अस्कर जीती को फिल्म को नाम हो मैट्रिक्स। मैट्रिक्स लाई सामान्य ट्रांसलेट गर्दा बुझिने भाषा में माया जाल। कंप्यूटर साइंस ये विकास भइसकेको हुन्छ कि यसले एआई एजीआई जेनरेटिव जेनरल अनि त्यहाँभन्दा माथि सिंगुलैरिटी त्यो सबै चरणलाई पार गरिसकेको हुन्छ। अब कम्प्युटरलाई रोबोटलाई मान्छे नचाहिने भयो, ऊ आफै स्वतन्त्र हुन्छ र त्यसपछि कम्प्युटरले यानी रोबोटले सारा मान्छेलाई गुलाम बनाइदिन्छ, कब्जामा लिन्छ अनि कब्जामा लिएर कम्प्युटरले सबैलाई सुताइदिन्छ, सबै मान्छेलाई। अनि सुताएर के गर्ने त भन्नाले त्यो कम्प्युटर चलाउनको लागि ऊर्जा त चाहियो, त्यो ऊर्जा मान्छेको शरीरबाट खिच्ने शक्ति मान्छेको शरीरबाट खिच्ने र त्यो शक्तिले कम्प्युटर चलाउने, त्यसको लागि सम्पूर्ण मान्छे कम्प्युटरको कब्जामा आउँछ र अब संसारभरिका मान्छेहरू सुतेको हुन्छ। त्यो सुतिरहँदा लामो सुतिसकेपछि बेला बेला बिम्जिदिन्छन् मान्छेहरू, त बिम्जेपछि विरोध गर्छन्, विद्रोह गर्छन्, समस्या उत्पत्ति गर्न सक्छ, मान्छे मान्छै हो। त्यसकारण एआईले एउटा गजबको कुरा त्यसमा के प्रयोग गर्यो भने यो सुतिरहेका सबै मान्छेलाई एउटा भ्रम पैदा गर्ने सिस्टम यहाँ जोडिदिन्छ खोपडीमा। त्यो भ्रम के त उनीहरूलाई सुतिरहेको होइन, हामी उठिरहेका छौँ, हामी काम गरिरहेका छौँ, हामी छोराछोरी हुर्काइरहेका छौँ, हामी पैसा कमाइरहेका छौँ, हामी चुनावमा जितिरहेका छौँ, हामी प्रवचन सुनिरहेका छौँ, हामी प्रवचन दिइरहेका छौँ। यो सारा भ्रम सपना देखे जस्तै, जसरी हामीले सुत्दा सपना देख्छौँ त्यस्तै कम्प्युटरले दिमागमा यस्तो सिस्टम जोडिदिन्छ जसको कारण त्यो सुतेका सबै मान्छेको भ्रम के त उनीहरू उठिरहेको भन्ने भ्रम छ, बिहे भइरहेको छ, भ्याम प्याम बाजा बजिरहेको छ हो, अनि त्यसपछि बेहुली भित्रिएको छ, हनीमुन मनाइएकै छ, सन्तान जन्माइएकै छ, स्कुल पठाइएकै छ, सबै कुरा। तर त्यो सबै यथार्थ चाहिँ होइन, मात्र दिमागमा जसरी सपना देखे जस्तै भ्रम पैदा गर्छ। यसैलाई म्याट्रिक्स भनेको त्यही हो, माया जाल। त्यो माया जालको पार्ट भइदियो भने यहाँ मैले प्रवचन दिए जस्तो गर्नु पनि त्यही सुतिरहेकै कारणले होला, अनि यहाँहरूले सुनिरहेको अझ जुमबाट रे यो जम्मै माया जालको पार्ट हुनसक्छ। एकदमै सत्य लाग्छ सबै कुरा, तर सबै कुरा कम्प्युटरले सुताएर प्रोग्राम जोडेर देखाइएको सिन मात्रै हो। च्वाङसु, लाउट्सु पछिका उनका शिष्य च्वाङसु, जो विश्वविख्यात दार्शनिकको रूपमा सबैले अध्ययन गर्ने सबैले चिन्छन्, लाउट्सुका पनि थुप्रै शिष्यहरू हुने गर्थे, त्यसमध्ये एउटा च्वाङसु र च्वाङसुका पनि थुप्रै शिष्यहरू थिए। एक दिन च्वाङसु बिहान उठ्छन्, सदा झैँ शिष्यहरू कहाँ आएर प्रवचन ज्ञान पस्केनन् उनले, उनी चक्र्याएर बसेको देखे उनका शिष्यहरूले। गुरु त कहिल्यै चक्र्याएको रेकर्डै छैन, इतिहासै छैन, आज गुरुवरलाई के भयो? किनकि जहिले पनि तरो ताजा रहने गुरु, आज त चोक्रियाएर बस्नुभएको छ। शिष्यहरूको मनमा जिज्ञासा उठ्नु, कौतूहलता जाग्नु स्वाभाविक कुरा।
गुरुवर आज हजुर किन झोक्रिनु भएको? कहिले झोक्रेको देखिएन। झोक्रिनु भनेको त सामान्य मान्छेको काम हो, हजुर त महापुरुष हुनुहुन्छ। चङ्सुले हाँसेर भने, मुसुक्क, एउटा खराब सपना देखेँ क्या, एउटा सपना देखेँ। त्यो सपनामा मैले आफूलाई पुतली भएको देखेँ। म पुतली भएर फेर उड्दै थिएँ एउटा फुलबाट अर्को फुल, अर्को फुल, अर्को फुलमा। त्यो सपना देखेँ क्या। अनि गुरुवर, यो त नराम्रो सपना कसरी भयो? अनि यसमा झोक्रिनु पर्ने के छ? हजुरले सपनामा आफूलाई पुतली भएको देख्नुभयो, अहिले बिउतिसक्नुभयो हजुर, यसमा झोक्रिनु पर्ने कारण के हो? तिमीले जसरी बुझ्छौ नि कुरालाई, म त्यसरी बुझ्दिनँ क्या। यही फरक हो तिमी र ममा। मलाई चिन्ताको विषय त्यो, म सपनामा पुतली भएर त चिन्ता हुनु परेन, तर मलाई चिन्ता के लागिरहेको छ भने, अहिले म च्वाङसु गुरु भन्ने छु नि, तिमीहरूका गुरु, यो पनि कुनै पुतली दिल्ली देखिरहेको सपना त होइन भन्ने सोचिरहेछु क्या म। पोइन्ट टु बी नोटेड। अहिले तपाईँले कति कुन लेभलमा बुझ्नुभयो, गम्भीर हुनुहोस् त। यो जुन जिन्दगी हामीले देखिरहेका छौँ, यो पनि कसैको सपना पनि त हुनसक्छ, सत्यै लाग्छ। त्यसकारण म च्वाङसु, मैले प्रवचन दिइरहेको, यो पनि कुनै पुतलीको सपना पो हो कि? अब सपना भनेको फेरि कस्तो चिज भने, नउठेसम्म सत्यै लाग्छ, नउठेसम्म त्यो छुटो लाग्दै लाग्दैन। त्यो छुटो हो भनेर थाहा पाउनलाई पनि जाग्नुपर्छ, त्यसैको नाम सपना हो। जसरी हामी छोराप्रतिको मोह, छोरीप्रतिको मोह, पतिप्रति, पत्नीप्रति, गुरुप्रति, शिष्यप्रति, हाम्रो गजबको अट्याचमेन्ट छ नि, मोह छ नि। अनि जुन दिनमा हामी भुकलोकको मरिदिन्छौँ, त्यो बेला न गुरु न शिष्य, न देश न जात, न तेरो न मेरो, यति सङ्घर्ष गरेर मरि मेटेर घर ठड्याउँछौँ, मरिसकेपछि त्यो घरबाट निकालिन्छ छिटो छिटो। भनेको मतलब जुन दिनमा हामी मर्छौँ त्यही दिनमा हामी जाग्छौँ होइन र? के जाग्छौँ? संसार भ्रम हो भन्ने जाग्छौँ। त्यसकारण मृत्यु पनि इन्लाइटेनमेन्ट हो भाइ। यो जिन्दगीमा जति ध्यान गरे पनि, जति प्रवचन सुने पनि मुक्त नभएकाहरू जुन दिनमा मर्छ नि, त्यो दिनमा छर्लङ्ग, कोही पनि मेरो होइन, केही पनि मेरो होइन, मै पनि मेरो होइन, मेरै शरीर पनि जलाइदिन्छ, केवल सुन्ने मात्रै छ, केवल आत्मा मात्रै छ जसलाई जलाउन सकिँदैन। त्यो बाहेक अरू त सबै झुट हो, त्यो बोध बाहेक अरू त सबै झुट हो। अनि यो झुट जसलाई हामी जिन्दगी भन्छौँ, जिन्दगीभर यो झुट जसलाई हामी जिन्दगी भन्छौँ, बहुत सिरियस भएर भन्छौँ, यति सिरियस, सिरियस हुँदाहुँदै हाँस्नै बिर्सन्छौँ, सिरियस हुँदाहुँदै माया प्रेम गर्नै बिर्सन्छौँ, सिरियस हुँदाहुँदै स्वस्थ हुनै बिर्सन्छौँ, सिरियस हुँदाहुँदै जिन्दगीलाई बोझ बनाइदिन्छौँ। फेरि म्याट्रिक्स मुभीमा हौँ, मुभीले कम्प्युटर साइन्सको डेभलपमेन्टको कारणले गर्दा त्यो मुभीमा एजिआईले हामी सबैलाई, सबै मान्छेलाई कब्जामा लिए र सपना देखाइदिए जो सत्य जस्तै लाग्छ, त्यो सत्य होइन। अनि त्यसरी सुताइराख्दा कम्प्युटरको कल्याण, उनीहरूको त कल्याण भयो, किनकि उनीहरूलाई ऊर्जा चाहिने हो, ऊर्जा मान्छेको शरीरबाट तान्न पाइरहेको छ। कम्प्युटर साइन्ससँगै जोडेर कुरा अगाडि बढाउँदा, कम्प्युटरमा, कम्प्युटर जति विकास भए पनि, सिङ्गुल्यारिटीमा पुगे पनि, त्यो बिचबिचमा त्यसमा पनि समस्या आउँछ, समस्या जेमा पनि आउँछ, त्यसलाई नै ग्लिच भनेको हो। सबै काम स्मुथली गरिरहेको हुन्छ, अरबौँ अरब डेटाहरू फिल्टर भइरहेका हुन्छन्,
तर कुनै कुनै बेला कतै कतै मिस्टेक भइदिन्छ, त्यो मिस्टेकलाई ग्लिच। अनि यस्तो ग्लिच हुँदाखेरि त्यो सुतेको मान्छे उठ्दो रहेछ क्या कोही कोही। ती सुतेकाहरूमध्ये जसलाई सुताएर कम्प्युटरले शोषण गरिरहेको छ, त्यो बाई मिस्टेक ग्लिच, त्यसपछि त्यो उठ्दो रहेछ। उठेपछि त उसलाई थाहा हुन्छ चारैतिर कम्प्युटर कम्प्युटर छ, जुन मेरो छोरा मेरो छोरी मेरो संसार भनेर सपना देखिरहेको त्यो त भ्रम भनेर थाहा भयो उसलाई। सत्य त के हो? ऊ शोषणमा छ। सत्य त के हो? उसका सारा मान्छेहरू, यानि मान्छेका मान्छेहरू सबै शोषणमा छन्। कसको कब्जामा? कम्प्युटरको कब्जामा छन्। यथार्थ त त्यो हो। त्यस्ता मान्छेमध्ये जो उठेका छन् उनीहरूको एउटै काम के हुन्छ त भन्नाले अरूलाई पनि उठाउनु। सुतेकाहरूको त अत्तापत्तै हुँदैन, तर उठेकाहरूको एउटै कर्तव्य रहन जान्छ, भाव यस्तो अभिव्यक्त हुन जान्छ कि म जस्तै अरबौँलाई सुताइरहेका छन् कम्प्युटरले, र जे उनीहरूले देखेको संसार, मेरो छोरा मेरो छोरी मेरो देश जात वर्ग वर्ण भाषा के आफ्नो बनाइदिएको छ नि, ओहो त्यो जन्जालमा अड्काइदिएको छ, जो हुँदै होइन। अब यिनीहरूलाई जगाउनु पऱ्यो। त्यो जगाउनुको लागि त्यो ग्लिचको कारण उत्पत्त भएका मान्छेहरू त्यही हिरो बनिन्छ, र त्यस्ता मान्छेहरूले आफू जस्तै अरू त्यो ग्लिचबाट उत्पन्न भएकाहरूलाई युनाइट गर्न खोज्दा रहेछन्। अनि त्यो कम्प्युटरको सबै सिस्टमलाई चाहिँ फेलियर गराउनको लागि उनीहरूले जुन प्रयास गर्छन्, त्यो प्रयासमा अनि कम्प्युटर यानि रोबोट र मान्छेको बिचमा भिडन्त हुन्छ। त्यो फिल्मको कहानी त्यही हो, रोबोट र मान्छेको दुईको भिडन्त हुन्छ, र यही भिडन्तमा अन्ततः विभिन्न चरण पार गर्दै रोबोटलाई मान्छेले परास्त गरेको देखाउँछ त्यो फिल्ममा। त्यो फिल्मका धेरै पार्टहरू छन्, यो पहिलो पार्टमा यही देखाइएको छ। अब आउँ जिन्दगीमा। फिल्ममा त हामीलाई रोबोटले फिल्म देखाइदिएको छ जिन्दगी नामक भन्ने कुरा त्यहाँ देखाइयो, यही पनि सत्य हुनसक्छ। त्यसकारण अहिले थुप्रै कम्प्युटर साइन्टिस्टहरूले एउटा शब्द प्रयोग गरेको छ, यो जुन संसार हामीले देखिरहेका छौँ जसमा सबै कुरा हामीलाई सत्य लाग्छ, त्यो कुरा सिमुलेसन मात्रै हुनसक्छ। सिमुलेसन यो शब्द उनीहरूले प्रयोग गरेको, त्यो भनेको यो कम्प्युटर प्रोग्रामबाट बनेका यो विश्व ब्रह्माण्ड जे जति हामीले देखिरहेका छौँ, यो कुनै सुपर कम्प्युटरको सिमुलेसन, कोही डिजाइनर त्यसले यो सिमुलेसन मात्रै बनाइरहेको हुनसक्छ। त्यो भनेको उदाहरण सुन्नुहोस्, हामीले कार्टुन हेर्छौँ नि, कार्टुन मुभी, कार्टुन मुभीमा पनि पात्रहरू हुन्छ नि, डोरेमोन भन्ने धेरै नाम आउँछ होइन पछिल्लो समयमा, अनि त्योभन्दा अगाडि चाहिँ टम एन्ड जेरी हामी देख्छौँ रमाउँछौँ पनि, त्यसमा उनीहरू बोल्छन् पनि, उनीहरू हिँड्छन् पनि, उनीहरूले लडाइँ गर्छन् पनि, प्रेम गर्छन् पनि, होइन मान्छेले गर्ने सबै कुरा गर्छन् त्यो कार्टुनहरूले, हेर्दा साँच्चै जस्तो पनि देखाउँछन्, कतिपय कार्टुनहरू त साँच्चै जस्तो पनि हुन्छ। तर त्यो कार्टुन त साँच्चै जस्तो तबसम्म मात्रै त हुने हो जबसम्म बिजुलीको लाइन हुन्छ होइन र, जबसम्म बिजुलीको लाइन हुन्छ लाइफ लाइन, तबसम्म त्यहाँ म्युजिक पनि आउँछ, त्यहाँ प्रेम पनि आउँछ, त्यहाँ चाहिँ सङ्घर्ष पनि हुन्छ, सबै कुरा हुन्छ, जन्माउँछ मर्छ मार्छ जित्छ है घृणा गर्छ प्रेम गर्छ, यानि मान्छेले गर्ने सबै कुरा गर्छ। एकैछिनमा लोड सेडिङ भइदियो भने सबै कुरा फेरि केही पनि छैन। हाम्रो जीवन पनि मृत्यु भनेको लोड सेडिङ होइन अब के छ मरेर देखाउनु सब के छ, तेरो छोरा देखाउनु मलाई, तेरो बाउ देखाउनु, तेरो देश देखाउनु, तेरो ब्याङ्क ब्यालेन्स देखाउनु, यो त पोजिटिभ कुरा भयो। अब नेगेटिभ कुरा, तेरो रोग देखाउनु, अब तेरो काटिएको खुट्टा देखाउनु, अब त बुढी भइस भनेर चाहिँ खुब पीडित भइस,
अब मरेपछि चाहिँ त्यो बुढो हुँदैन त्यो देखाउन अब यानी यहाँ राम्रो भएको पनि सबै भ्रम अनि खराब भएको पनि सबै भ्रम किन इमेजिन इट मान्छे खराब हुँदाखेरि बहुत पीडित हुन्छन् राम्रो हुँदाखेरि बहुत अहंकार गर्छन् न खराब हुनु सत्य हो न राम्रो हुनु सत्य हो इमेजिन मृत्युको एक धक्काले सबै कुरा लाइट अफ भयो तपाईँको अब केही छैन कति एट्याचमेन्ट हेर्नुहोस् त चारैतिर कति डर हेर्नुहोस् त यो त नमरेसम्म त हो यो हामीले ठाडै बुझ्ने भाषामा भनेको मृत्यु तर अब फिल्मको सन्देश त के हो त भन्नाले यो हामीले बाँचिरहेको जुन जिन्दगी छ त्यो जिन्दगी हामीले चाहे जस्तो त बाँचिरहेका छैनौँ अब गजबको कुरा सुन्नुहोस् त्यो ग्लिचबाट जब कुनै मान्छे जन्मिन्छ नि त्यसबाट उनले रोबोट्सहरूको या एआईको विरोधमा आवाज उठाउन थाल्छ सङ्घर्ष गर्न थाल्छ त्यस्तै मानव समाजमा हामीमध्ये कोही न कोही मुक्त पुरुषहरू त निस्कन्छन् त्यो पनि ग्लिचै हो अनि कम्प्युटर सिस्टम कतै फेल भइदिन्छ अनि बुद्ध पुरुष जन्मिदिन्छ अनि लाउडसु जन्मिदिन्छ अनि सोक्रेटिस जन्मिदिन्छ कतै अनि कतै जिजस जन्मिदिन्छ एकचोटि मानव इतिहासमा हेर्नुहोस् त यसरी मुक्तात्मा भनिने इनलाइटेन भनेर भनिने हामीले अहिले पनि मान्छे यसरी सम्झँदाखेरि धेरैजना सम्झनै सक्दैन कतै मोजेस भनेर सम्झिरहेका हुन्छन् कतै जिजस भनेर सम्झिरहेका हुन्छन् चाइनामा लाइट लाउट्सु भनेर युनानतिर एथेन्सतिर ग्रिसतिर सक्रेटिस भनेर सम्झिरहेका हुन्छन् राइट मानव इतिहास त लिखित इतिहासै 5,000 वर्ष जतिको छ यो 5,000 वर्षको इतिहासमा यो मुक्तात्मा भएर संसारलाई बदल्न खोज्ने मान्छेहरू त गन्दै जाँदा त धेरै थोरै किनकि यिनीहरू ग्लिचबाट निस्केका हुन्छन् क्या अनि बाई मिस्टेक मात्रै कतै न कतै त्यो सिस्टममा गडबडी हुन्छ अनि यस्ता महापुरुषहरू निस्किँदैछन् अनि महापुरुषहरूको काम के हुन्छ जिजस निस्केपछि उनको काम के हुन्छ त भन्नाले सबैलाई जगाउनु प्रसङ्ग जिजस आयो मुखमा जिजसकै एउटा प्रसङ्ग भनौँ जब जिजस हिँड्दै थिए धेरै मान्छे उनलाई पछ्याउन थालेका थिए त्यसमध्ये एकजना मान्छे सम्भवतः पिटर हो उनको नाम यिनी माझी परिवारबाट आएका अनि कुद्दै कुद्दै जिजसलाई भन्छन् मास्टर मास्टर म पनि हजुरलाई पछ्याउन चाहन्छु आई वान्ट टु फलो यु तर मेरो घरमा कोही मान्छे मरेका छन् अहिले भर्खरै मेरो परिवारको एउटा सदस्य मरेको छ अब मरेपछि परिवारको कर्तव्य के हुन्छ त्यो मुर्दालाई गाड्न अन्त्येष्टि भनिन्छ नि त्यो अन्त्येष्टि टुङ्गो लगाउनुपर्छ अनि त्यो अन्त्येष्टि टुङ्गो लगाएर म आउँ या त्यो घरको चिन्ता छोडिदिउँ हो म अन्त्येष्टि सकिएर आउँ या घरको चिन्ता छोडिदिउँ भन्दा सामान्य मान्छेले मैले भए पनि के भन्थेँ त भन्नाले पहिला त्यो काम सकिएर आउनु अनि ध्यान स्यानको लागि सबै मिलाएर आउनु भन्थेँ ल पक्कै जिजसले जस्तो बोल्न सक्दैन जिजसले के भन्यो भने नि मुर्दालाई आफ्नो मुर्दा गाड्न दिनु तिमी मेरो पछि लाग कम फलो मी नबुझे पनि क्यान यु इमेजिन इट किनकि बुझ्नलाई पनि जीवन चाहिन्छ क्या मुर्दालाई आफ्नो मुर्दा गाड्न दिनु दुई किसिमका मुर्दा देखाइदिए उनले एउटा मुर्दा जिउँदो भनिने मुर्दा हामी जम्मै हौ त मुर्दै तर हामीलाई जिउँदो भनिन्छ किनकि हामी बोल्न सक्छौँ खान सक्छौँ सन्तान उत्पादन गर्न सक्छौँ हो त्यस कारण हामीलाई जिउँदो भनिन्छ एक खालको यो मुर्दा जसलाई ज्ञानको अत्तापत्ता छैन मुक्तिको अत्तापत्ता छैन शान्तिको अत्तापत्ता छैन हो तर बाँचेको बहाना गर्छन् मुर्दा भएन
एक खाले हामी मुर्दाहरू, अर्को खाले भौतिक रूपमा पनि मरिसकेका। त्यो भौतिक रूपमा मरेका र हामीमा फरक के त भन्नाले, भौतिक रूपमा मरेका मुर्दामा हामीमा फरक यति कि ऊ भौतिक रूपमा र मानसिक रूपमा दुवै रूपमा मरिसकेको भयो, तर हामी मानसिक रूपमा मरिसकेका हुन्छौँ, भौतिक रूपमा बाँचिरहेका छौँ। त्यस कारण हामी बी क्लासको मुर्दाहरू, यो जिउँदा भन्नेहरू बी क्लासका मुर्दाहरू। ए क्लासका मुर्दा त कतै गाडिन्छ, कतै जलाइन्छ, कतै टुक्रा टुक्रा पारेर गिद्धलाई पनि खुवाइन्छ, परम्परा आफ्नो। जिजसले भनेको त्यही कुरा हो, मुर्दालाई आफ्नो मुर्दा गाड्दिनु, किनकि तिम्रा परिवार जसलाई भन्छौ तिमी, उनीहरू जिउँदा मुर्दाहरू, त्यसमध्ये एकजना मुर्दा मुर्दा छन्। त्यसकारण यो जिउँदा मुर्दालाई मुर्दा मुर्दालाई गाड्न दिन, तर तिमी यो मुर्दाको पछेडेमा नपर्नु, यो मेट्रिक्समा नफस्नु, यो जन्जालमा नफस्नु, किनकि मुर्दालाई गाडेर फर्किसकेपछि पनि तिमी त मुर्दै हुन्छौ। तिमीमा के फरक आउँछ, उसलाई गाडे के, त्यो मरेकोलाई गाडे पनि तिमी त, तिम्रो चेतना त जाग्दैन, नगाडे पनि तिम्रो चेतना त त्यही हो। त्यसकारण गाड्नु र नगाड्नु सवालै होइन, तिमी त जाग्नु र नजाग्नुको सवाल छ। त्यसकारण हामीले संसारलाई जुन बोकिरहेका छौँ नि, संस्कार, संस्कृति, धर्म आदि इत्यादि, त्यो बोक्नु नबोक्नुसँग कुनै ताल्लुकै छैन, किनकि त्यो जति संस्कृतिहरू, धर्महरू, रीतिरिवाज सबै धर्ममा बोक्छन्, त्यो बोके पनि मान्छे सुतेकै हुन्छ, नबोके पनि ऊ सुतेकै हुन्छ। कोही कोही बोक्दैनन्, कोही कोही चाहिँ ड्रग एडिक्ट भएर संस्कृति संस्कारसँग उसको ताल्लुकै हुँदैनन्, त्यसले के फरक पर्छ? त्यो ड्रग एडिक्टहरू र ड्रग एडिक्ट नभएकाहरूमा केही पनि फरक हुँदैन, दुवै सुतिरहेका छन्। त्यसकारण यस्तो कुरा त जिजसले मात्रै भन्न सक्छ, किनकि त्यो ग्लिच, यहाँ ग्लिच उत्पत्ति भयो क्या, अनि जाग्यो हाम्रो मासबाट कोही, अनि उनले त्यो हाम्रो भाषा बोल्दैन, याद राख्नुहोस्, मान्छेको भाषा बोल्दैन, मान्छेको सभ्यताको भाषा बोल्नै सक्दैन, किनकि सभ्यता त षड्यन्त्र हो, जसलाई तपाईँ मानव सभ्यता भन्नुहुन्छ त्यो त बिल्कुलै षड्यन्त्र हो। यही षड्यन्त्र भएको कारणले गर्दा 1% मान्छे मात्रै शक्तिशाली भए, यही षड्यन्त्र भएको कारणले गर्दा 1% मान्छे मात्रै खरबपति भए, अरू त यिनीहरूकै कवाब नहौँ हामीहरू। तपाईँ जुन दिनमा जाग्नुहुन्छ, जस्तै जिजस जागे, जस्तै सोक्रेटिस जागे, जस्तै बुद्ध जागे, त्यो जागिसकेपछि तपाईँलाई दिएका, अहिलेसम्म दिएका सबै जुन परिपाटी छ नि, धर्मको परिपाटी, शिक्षाको परिपाटी, वैवाहिक संस्थाको परिपाटी, त्यो सबै धराशायी हुन्छ, कुनै चिजलाई पनि फलो गर्दैन भने। त्यसकारण जिजस चाहिँ जन्मन्त ज्युज धर्ममा जन्मे, ज्युज परिवारमा, तर जब जिजस प्रवचन दिन थाले, उनलाई ज्ञान प्राप्त भयो, त्यसपछि उनले आफूलाई त्यो सबै परम्परासँग ट्याक्कै काट्दियो। Can imagine it? त्यो कुरा जिजसको मात्र होइन, बुद्धको पनि त्यही कुरा, जन्मेको त हिन्दू परिवारमा हुन्, तर जागे जब त्यो हिन्दू धर्मको सबै परिपाटीलाई च्वाट्ट काट्दै, त्यही कुरा लाउट्सुको। त्यसकारण यस्ता मान्छेलाई जसले परम्पराले दिएका, परिपाटीले दिएका, संस्कृतिले दिएका, सभ्यताले दिएका सबै कुरासँग कुन उनको ताल्लुक नहुने भएकोले यस्तालाई देशद्रोही, विद्रोही, फटा, अनि सारा षड्यन्त्रका जुन संरचनाहरू छन् नि, त्यो सबै यिनीहरूलाई दबाउनुको लागि चाहिँ एकजुटमा चाहिँ लागिपर्छन्। जिजसलाई त झ्यापझुप समातेर मारिहाल्यो, जाग्यो जाग्यो है, ल एउटा ग्लिचबाट निस्क्यो, अब यसलाई थामथुम गर्न सकेन भने चाहिँ त सारा सिस्टमलाई गोलमाल गरिदिन्छ, यता जिजसलाई झ्यापझुप समातेर मारिदिए, उता सोक्रेटिसलाई झ्यापझुप समातेर मारिदिए। त्यो लाउट्सुले भनेको त्यो कुरा कि जुन मान्छेहरूको लागि सबभन्दा महत्त्वपूर्ण कुरा आफ्नो देशकाल अनुसार फरक फरक हुन्छ, त्यो बेला चिनमा सबभन्दा महँगो चिजमध्ये एउटा चाहिँ घोडाहरू, घोडा धेरै किसिमका हुन्छन्, च्यान्टे घोडा पनि देख्नुभएको होला तपाईँले है,
एकदम चाहिँ खचड जस्ता सानसाना च्यान्टी घोडा जो हुन्छ नि, सानसाना घोडा पनि हुन्छन्, अनि अरबी घोडा पनि सुन्नु भएको होला तपाईँले, एकदमै हात्ती जस्तै चाहिँ टगडा बडेमानका अरबी घोडा। अनि रेसमा कुदाउनुको लागि जुन घोडा प्रयोग गरिन्छ अरबी घोडाहरू, त्यो सबभन्दा महँगो हुने गर्थ्यो चिनमा। अनि लाउट्सुले एउटा प्रसङ्गमा के भनेका छन् भने, जुन दिनमा मान्छे जाग्न थाल्छ नि त्यो दिनमा यो रेसमा चलाउने सबभन्दा महँगो घोडा उसको कामै हुँदैन, उसलाई खेतमा ल्याएर जोत्नुपर्ने हुन्छ। खेतमा घोडा जोत्नु भनेको सबभन्दा न्यूनतम काम हो, त्यो त घोडाको ठाउँमा भैँसी जोटे पनि हुन्छ, गोरु जोटे पनि हुन्छ, त्यो घोडै चाहिँदैन त्यहाँ, त्यो पनि अरबी घोडा त चाहिँदै चाहिँदैन, अरबी घोडा साह्रै महँगो हुन्छ। यहाँ पनि तपाईँले बुझिरहनु भएको छैन कुरा, त्यो मैले बुझिरहेछु फेरि के भन्यो हो लाउट्सले, जुन दिनमा तिमी जाग्छौ त्यो रेसमा चलाउने सबभन्दा महँगो घोडा खेतमा आउन बाध्य हुन्छ। यानि जब मान्छे जागृत हुन्छ त्यो बेला ऊ कसैको तमासा हेर्न आवश्यकतै पर्दैन, घोडा कुदेको हेर्नुपर्छ तपाईँलाई, कति मूर्ख भएको मान्छे, मान्छे कुद्दाखेरि घोडाले कहिले हेर्छ टुवा परेर, यो बुद्धिमान भन्ने मान्छे दौड्दा घोडाले हेर्छ, ध्यान दिएर हेर्छ, अनि घोडा त पशु हो, ऊ कुदेको हेर्ने काम छैन अरू, मान्छे त यस्तै छ, क्याटवाक हेर्न जान्छन् फिल्म भनेर तिन घन्टा वेस्ट गरिदिन्छन् टाइम, क्यान यु इमेजिन इट, क्रिकेट भनेर टाइम वेस्ट गरिदिन्छन्, फुटबल भनेर वेस्ट गरिदिन्छन्, भलिबल भनेर वेस्ट गरिदिन्छन्, पूजा पाठ धर्म संस्कृति संस्कार भनेर टाइम वेस्ट गरिदिन्छन्, अनि यो सबैको लागि सरकारले बन्दोबस्त गरिदिन्छ, तपाईँ नजागुन् कहिल्यै नउठुन् भन्ना खातिर रङशाला बनाइदिन्छ सरकारले, फिल्म हलको लाइसेन्समाथि लाइसेन्स दिन्छ, किन भन्नाले त्यहाँ मैले तपाईँलाई भनेको छु त्यहाँ दुई वर्गलाई फाइदा हुन्छ हामी सुतिरहँदा, एउटा अपार पैसा कमाउने मान्छेहरूलाई फाइदा किनकि उनीहरूको उद्देश्य पैसा, र अपार शक्ति हस्तगत गर्ने मान्छे जसलाई हामी सरकार भन्छौँ, जोसँग सबै अधिकार हुन्छ, त्यो दुई वर्गलाई बाहेक अरू वर्ग त काम चलाऊ। त्यसकारण अहिले हामी सबै माया जालमा म्याट्रिक्समै छौँ। लाउट्सुले भनेको त्यही हो, जुन दिनमा तिमी जाग्छौ नि सिनेमा घर सबै बन्द हुन्छ, ड्रग्स बन्द हुन्छ त्यो ठुलो कुरा होइन, कसैले पनि ड्रग्स खाँदैन, किनकि ड्रग्स किन लिनु पऱ्यो भन्नाले खुसीको लागि, जाग्नु भनेको भित्रैबाट आनन्द छ, सुतेका मान्छेले बाहिर आनन्द खोज्छ खुसी खोज्छ, जागेका मान्छेले भित्रै पाउँछ, बाहिर पायो कि नपायो कि, कुनै सिनेमा हल चल्दैन हौ, कुनै रङशाला चल्दैन हौ, कुनै तमासा चल्दैन हौ, कुनै धर्म संस्कृति भनेर जति तमासा गरिन्छ नि हिन्दूमा बौद्धमा जैनमा सिखमा सबैमा, त्यो केही पनि चल्दैन, त्यो केही पनि नचलेपछि त सरकार पनि चल्दैन, किन इमेजिन इट, त्यसकारण हामीलाई सुताउन आवश्यकता छ। जागेको मान्छे आयो भने अहिलेसम्मको यो सबै संरचना ध्वस्त हुन्छ, त्यसकारण कोही मान्छे जाग्यो भने सोक्रेटिसलाई जस्तै विष दिइदिन्छ, जिजसलाई जस्तै सुली दिइदिन्छ, अहिले त्यस्तो विधि नगरे पनि आलोचना प्रत्यालोचना बदनाम गर्ने नाना थरीका लाञ्छना नाना थरीका षड्यन्त्र लगाएर जेलमा ठुसिदिने अहिले पनि भइरहेको छैन र, त्यसकारण होसियार, हामी म्याट्रिक्समै छौँ, सबै मान्छे कहिल्यै खरबपति बन्दैन, सबै मान्छे अधिकार सम्पन्न कहिल्यै हुँदैन, किनकि दुई चिजमाथि कब्जा जो मान्छेले जमाएका छन् ती मान्छेले हामीलाई जिन्दगीभर यो म्याट्रिक्सबाट उठ्नै दिँदैन। तर यति हुँदाहुँदै पनि षड्यन्त्र जति भए पनि उठ्न चाहने मान्छेहरू उठ्न खोज्ने मान्छेहरू हरेक युगमा उठेका छन्, नउठ्ने मान्छेहरू हरेक युगमा सुतेका छन्, अब तपाईँ उठ्ने कि सुत्ने भन्ने चोइस तपाईँको। थ्याङ्क यू।